नमस्कार सबैलाई, कोड चौतारी स्क्रैच लर्निंग सीरीज को स्क्रैच 5 में स्वागत छ। र आजको टपिक छ टाइप्स अफ कोड ब्लक्स। अघिल्लो स्क्रैच एपिसोड में चाहिँ हामीले कोड ब्लक्स का प्रकारहरु हेरेका थियौं, तर तिनीहरु चाहिँ उनीहरुका शेप का आधार में थिए भने आज चाहिँ काम का आधार में कोड ब्लक्स का प्रकारहरु हेर्ने छौं। यसका लागि तपाई स्क्रैच को विकी पेज को लिंक में जानुभयो भने पनि जानकारी भेट्नुहुनेछ। जस्तै यो ब्लक्स का प्रकार कार्य का आधार में यसरी देखाइएको छ। र अर्को यो तल दिएको लिंक जीएससी हार्वर्ड को लिंक, यसमा चाहिँ यो चाहिँ पुरानो छ, तर यसमा एकदम राम्रो मजाले देखाइएको छ। है त, जस्तो कस्तो बेलामा कसरी युज गर्ने, हरेक ब्लक को युजहरू यसरी देखाइएको छ, त्यो पनि हेर्दा हुन्छ। ल सुरु गरौँ आजको विषयवस्तु। कोड ब्लक का प्रकारहरू चाहिँ अहिले स्क्रैच 3 मा चाहिँ यति 9 वटा छन्। पहिलोमा मोसन, लुक्स, त्यसपछि साउन्ड, इभेन्ट्स, कन्ट्रोल, सेन्सिङ, अपरेटर, भ्यारिएबल्स र माई ब्लक्स। यति 9 वटा प्रकारहरू हामी पालो पालो हेर्छौँ। है त, सो पहिलो हेरौँ मोसन। मोसन अर्थात् नाममै मुभमेन्ट छ, त्यही भएर स्प्राइटलाई हिँडाउन, यसको दिशा परिवर्तन गर्नहरू, जस्तो स्प्राइटको एक्स र वाई पोजिसनहरू बदल्न, कतै लैजानलाई, र स्प्राइटलाई कुनै डिग्रीले घुमाउनलाई प्रयोग गरिन्छ। उदाहरणहरू हेरौँ। जस्तो म अहिले एउटा क्याट स्प्राइट छ र ब्याकग्राउन्ड एउटा बनाएको छु मैले, म मोसनमा गएँ। जस्तो मुभ स्प्राइट मुभ ल्यायो भने, जस्तो म मुभमा क्लिक गर्दा मुभ हुन्छ, टर्नलाई ल्याएर यसो टर्न गर्दा टर्न हुन्छ। त्यस्तै अब यो गोटुवालालाई मैले गोटु गरेँ भने, जस्तो मानव यहाँ छ, मैले गोटु क्लिक गरेँ भने यो पोजिसन एक्स र वाई पोजिसनमा जाने भयो। त्यस्तै मैले ग्लाइड गर्दा है, त्यस्तै पोइन्ट गर्दा डिरेक्सन है, यस्तो पोइन्ट गर्दाखेरि डिरेक्सनहरू चेन्ज हुने भयो। त्यस्तै जस्तो मलाई यसलाई अर्को दिशामा म पोइन्ट गर्न मन लाग्यो यसरी भने, यो दिशामा पनि पोइन्ट हुन्छ है, 45 डिग्रीमा पोइन्ट भयो अहिले होइन। त्यसपछि अब यसलाई मैले रोटेट गरिराख्न पनि सक्ने भयो यसरी है। सो मुभमेन्टसँग रिलेटेड कोडहरू चाहिँ मोसनमा हुने रहेछ। त्यस्तै अर्को हेरौँ लुक्स। लुक्समा चाहिँ नामबाटै हेर्दाखेरि देखिने कुराहरू भनेर बुझिन्छ होइन। सो यसमा चाहिँ स्प्राइटको कस्ट्युमहरू बदल्न, ब्याकड्रपहरू बदल्न, स्प्राइटका बाहिरी स्वरूप भनेको साइज, अनि त्यसपछि यसलाई देखाउन लुकाउन, कहिलेकाहीँ स्प्राइटको कलर इफेक्टहरू बदल्न, त्यस्तै स्टेजमा केही टेक्स्टहरू देखाउनु पऱ्यो भने लुक्समा भएको कोडहरूले काम गर्छ। जस्तो लुक्समा छौँ, अनि जस्तो मैले यो से हेलो भन्नेलाई क्लिक गरेँ भने यसरी हेलो भन्ने भयो होइन। त्यस्तै थिङ्क भन्नेमा थिङ्क गर्ने भयो, थिङ्क र हेलो उस्तै उस्तै जस्तो देखिन्छ। त्यस्तै स्विच कस्ट्युम भन्नेले मैले क्लिक गरेँ भने अर्को कस्ट्युम भन्यो है। त्यस्तै नेक्स्ट कस्ट्युमले मैले क्लिक गरेँ भने अर्को कस्ट्युमहरू, जस्तो यसको कस्ट्युमहरू हेर्नु भने 2 छ होइन, त्यही नेक्स्ट कस्ट्युमहरू पालो पालो भइरहेको छ। त्यस्तै मैले ब्याकड्रप स्विच गर्नु पऱ्यो भने यसरी है, अथवा नेक्स्ट प्याक्स ब्याकड्रप गऱ्यो भने यसरी ब्याकड्रपहरू चेन्ज हुने भएछ। त्यस्तै मैले स्प्राइटको साइज चाहिँ बढाउन खोजेँ भने जसरी यसरी 10-10 बढ्दै जाने रहेछ होइन, मलाई ओरिजिनल साइजमा आउनु पऱ्यो भने फेरि क्लिक गऱ्यो भने यसरी आउँदो रहेछ यो कोडहरू है। मैले यहाँ क्लिक गर्दैछु तर यसलाई कोड एरियामा ल्याएर प्रयोग गर्न मिल्छ। त्यस्तै मैले कलर इफेक्टहरू चेन्ज गर्नलाई यसरी होइन, त्यस्तै यो सबै कलर इफेक्ट फेरि क्लियर गर्नु पऱ्यो भने, अथवा कलरहरू चाहिँ अर्कै कलर बनाउनु पऱ्यो भने है, जस्तै यस्तो यस्तो भयो। त्यस्तै सो र हाइड गर्नलाई होइन, कहिलेकाहीँ त्यस्तो कोडहरू चाहिने हुनसक्छ, अब क्लियर गऱ्यो भने फेरि क्लियर हुने भयो। त्यस्तै मैले त्यस्तो कस्ट्युम नम्बर, यो अहिले कुन कस्ट्युम नम्बर छ अहिले होइन, नेक्स्ट कस्ट्युम गऱ्यो भने फेरि माथि 2 हुने भयो होइन। त्यस्तो कस्ट्युम नम्बरहरू पनि देखाउन मिल्ने रहेछ, कहिलेकाहीँ काम लाग्छ। त्यस्तै अर्कोमा जाउँ साउन्डमा। साउन्डमा चाहिँ हामी आफूले प्रयोग गरेको साउन्डहरू बजाउन सक्छौँ, साउन्ड फाइल आफै अपलोड गरेर, अथवा यहीँ भएको साउन्डहरू बजाउन सक्छौँ। त्यस्तै कुनै साङ्गीतिक बाजाहरू, एकदम थुप्रै बाजाको साउन्डहरू यहाँ छ, त्यसो बजाउन र त्यसको नोट, भोल्युमहरू, टेम्पो आदि कन्ट्रोल गर्न पनि सक्छ। त्यसरी म्युजिकहरू पनि बनाउन सक्छौँ हामीले। इक्जाम्पल हेरौँ, जस्तै म साउन्डमा गएँ, जस्तै यहाँ एउटा स्प्राइटको साउन्ड म्याउ भन्ने साउन्ड रहेछ होइन, त्यो साउन्डलाई मैले प्ले गरेँ। त्यस्तै मैले चेन्ज पिच भनेको
मैले चेन्ज पिच गरेँ के हुन्छ हेर्नुहोस् है त है। सो पिच फेर्दैछु मैले, त्यस्तै भोल्युमहरू फेर्न मिल्छ, अझै सानो बनाउन मिल्छ अथवा ठुलो बनाउन मिल्छ होइन। त्यस्तै मैले अहिले म्यु साउन्ड मात्रै छ, तर मलाई अर्को साउन्डहरू चाहियो, जस्तो गिटारको साउन्डहरू चाहियो भने म यसमा साउन्डमा जान्छु र साउन्डमा गएर मैले यसको लाइब्रेरीबाट जस्तै गिटारको यो ए इलेक्ट्रिक गिटार भन्ने साउन्ड छाने होइन, जस्तो यो अब ए स्केलको, सायद ए स्केलको साउन्ड थियो त्यसलाई बजाउने भयो मैले होइन। यसरी यस्तो साउन्डहरू अपलोड गरेर गिटार बजाएको जस्तो, ड्रम बजाएको जस्तो साउन्डहरू पनि ल्याएर बजाउन सक्ने भयो। त्यस्तै अर्को हेरौँ, इभेन्ट्स। इभेन्ट्स भन्नाले कुनै घटनाहरू, त्यस्तो घटनाहरू स्टार्ट गर्न, कहिलेकाहीँ त्यस्तो घटना घटे जस्तो गएर अनि त्यसपछि कोडहरू प्रयोग गरिन्छ। जस्तै हरियो झन्डाले प्रोग्राम स्टार्ट गरेको, कुनै की प्रेस गरेको, जस्तै स्पेस की, लेफ्ट कीहरू प्रेस गरेको गेम्सहरूमा होइन, त्यस्तै स्प्राइटलाई क्लिक गरेको, अथवा कुनै मेसेज स्टार्ट गरेको, स्टार्ट गरेपछि प्रोग्राम चल्ने बनाउने, अथवा मेसेज पाउँदाखेरि स्टार्ट गर्ने बनाउने, त्यस्तै कुनै हुनसक्छ होइन। इक्जाम्पल हेरौँ, इभेन्टहरू चाहिँ यस्तो जस्तो है, यो झन्डा क्लिक गर्दा हुने इभेन्टहरू, तर यो भनेको चाहिँ आफैमा पनि आफै चल्ने कोड होइन, यसले गर्दा चाहिँ केही हुने भनेर भनेको। जस्तो मैले वेन झन्डा क्लिक होइन, हरियो झन्डा क्लिक, यो बिरालालाई हिँडाउनु पऱ्यो भने, जस्तो मैले यो कोड लिएर आएँ होइन, त्यसपछि यो इभेन्ट राख्यो भने, अब जस्तो हरियो झन्डा क्लिक गऱ्यो भने यो हिँड भनेर भनेको छ होइन, सेन्ड नि भयो। त्यस्तै वेन स्पेस की प्रेस्ड होइन, अनि हिँड भन्यो, जस्तो अब स्पेस क्लिक गऱ्यो भने यसरी हिँड्ने भयो। सो यस्तो इभेन्टहरू ल्याएर केही गराउन मिल्ने भयो स्प्राइटलाई होइन। त्यस्तै स्प्राइटमा क्लिक गर्दा केही हुन बनाउन मिल्ने भयो, जस्तो स्प्राइटमा क्लिक गऱ्यो भने हिँड भन्न मिल्यो होइन, जस्तै यसरी स्प्राइटमा क्लिक गर्दाखेरि हिँडिरहेको छ। त्यस्तै मेसेजहरू बनाउनु पऱ्यो, जस्तो यहाँ मेसेजहरू छ, मेसेजहरू बनाएर अनि त्यसपछि मुभ भनेपछि यसलाई हिँडाउने हो कि, त्यस्तो खालको इभेन्टहरू पनि क्रिएट गर्न सक्ने भयो। त्यस्तै अर्को हेरौँ, कन्ट्रोल। यसमा चाहिँ अब दुई थरीको छ, एउटा चाहिँ दोहोऱ्याउन होइन, कुनै कुराहरू एकदम दोहोऱ्याउनु पऱ्यो भने, रिपिट गर्नु पऱ्यो भने, र अर्को चाहिँ कन्डिसनहरू चेक गरेर अनि प्रोग्रामहरू अगाडि बढाउनु पऱ्यो भने होइन। त्यस्तै अरू गर्न मिल्ने भनेको प्रोग्रामलाई पज गर्न, स्टप गर्न, र स्प्राइटको डुप्लिकेट बनाउन। अब उदाहरण हेरौँ, यस्तो कन्ट्रोलमा गयो भने, जस्तो मलाई पज गर्न छ भने यो वेटले पज गराउने भयो, अनि मलाई कुनै कुराहरू दोहोऱ्याउनु छ भने, जस्तो यो रिपिटहरूले गर्ने भयो, जस्तो मैले यो मुभलाई होइन रिपिटभित्र हालेँ भने, र मैले अब स्पेसलाई यसरी राख्यो भने, स्पेस थिच्दा अघि दस यस्तो एकचोटि मात्र हिँडेको थियो भने, अब के भन्यो भने अलिक धेरै हिँड्छ हेर्नु मेरोमा है त, यसरी हिँड्ने अलिक धेरै हिँड्यो नि होइन अघिभन्दा। त्यस्तै मैले अब यो रिपिटको ठाउँमा चाहिँ यो फरेभर राखेँ भने, अब के हुने भयो, हिँडिराख्ने भयो है, टाढा गइराख्यो यसरी है। सो यस्तो खालको कोडहरू बनाउन सक्ने भयो कन्ट्रोलमा चाहिँ। त्यस्तै अर्को छ इफवाला। यो इफवालामा चाहिँ यदि यस्तो भयो भने यस्तो गर भन्न खोजेको है त। जस्तो इफमा मैले एउटा कुनै कोड लिएर आएँ भने, जस्तो मैले एउटा सानो कोड बनाएँ जहाँ चाहिँ इफ युज गरेको छु होइन, यसमा चाहिँ अब म के भन्दैछ भने, माउसले चाहिँ त्यसलाई छोयो भने हिँड्ने बनाएको छु मैले है त, ट्राई गरौँ है त, माउसले छोयो कि बिरालो हिँडिरहेको छ होइन। सो यस्तो खालको कोडहरू बनाउन सक्ने भयो हामीले इफको प्रयोग गर्नु पऱ्यो, कन्डिसनहरू प्रयोग गर्नु पऱ्यो भने हामी कन्ट्रोलमा जाँदो रहेछ। जस्तो अर्को एउटा छ क्लोन गर्ने, क्लोन भनेको डुप्लिकेट बनाउने, यो बिरालोको डुप्लिकेट बनाउनु पऱ्यो भने कहिलेकाहीँ चाहिन सक्छ होइन, त्यस्तो बेलामा चाहिँ यो क्रिएट क्लोनले यसो गर्दाखेरि अब यसको डुप्लिकेट बन्ने भयो, यसरी तिनवटा डुप्लिकेट बनाएँ मैले तिनचोटि थिचेको भएर होइन। त्यस्तै अर्कोमा जाउँ, सेन्सिङ। सेन्सिङ भन्नाले महसुस गर्ने, जस्तो स्प्राइटले केही कुरा छोएको थाहा पाउन, कुनै कलर अथवा स्प्राइटहरूलाई छुँदा के गर्ने, स्टेजको किनारालाई छुँदा के बनाउनु पर्ने हो कि, माउसलाई छुँदा के हुने हो बनाउने हो कि, अथवा माउस बटन अथवा कुनै कीहरू थिचिएको थाहा पाएर त्यसको अनुसार केही प्रोग्राम गर्नुपर्ने हो कि होइन, र माउस अहिले कहाँ छ, त्यसको एक्स र वाई पोजिसनहरू थाहा पाउन। जस्तै हेरौँ, जस्तो सेन्सिङमा गएर मैले यी टचिङवाला लिएर आएँ होइन अघि केही, त्यसपछि माउस, जस्तो मलाई बिरालोलाई चाहिँ मैले माउसले छोयो भने यसको कस्ट्युम चेन्ज गर्ने बनाऊँ है त, यस्तो गर्दा जस्तो के हुन्छ हेरौँ है त, देख्नुभयो है। सो मैले छोयो छुने बित्तिकै यस्तो जस्तो खालको कोडहरू, जस्तो जहाँ चाहिँ छुनलाई,
तर के हुन्छ भने सेन्सिङको कोडहरू धेरै जस्तो चाहिँ आफैमा काम हुँदैन, यस्तै नै अरू ब्लकहरूसँग युज गर्न पनि हुनसक्ने धेरै कोड ब्लक्सहरू छन् है सेन्सिङमा चाहिँ। अर्को हेरौँ, सेन्सिङमा त्यस्तै अर्को भनेको अरू कुनै स्प्राइटको बारेमा थाहा पाउन पनि काम लाग्छ। जस्तै अहिले मसँग बिरालो छ अनि मैले अर्को एउटा स्प्राइट छाने, त्यसपछि यो स्प्राइटलाई चाहिँ बिरालो स्प्राइटलाई चाहिँ यो मान्छेवाला स्प्राइटको बारेमा थाहा पाउनु पऱ्यो। जस्तै यसको यो कहाँ छ अहिले होइन, त्यसपछि यसको कस्ट्युम कुन हो अथवा साइज कति छ, यस्तो कुराहरू थाहा पाउनु पऱ्यो। जस्तो म बिरालो यसलाई छोयो भने केही हुने बनाउनु पऱ्यो भने यसको पोजिसन थाहा पाउनु पर्छ, त्यस्तो बेलामा चाहिँ सेन्सिङ प्रयोग गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ कुनै प्रश्न सोध्ने अनि त्यो युजरले दिएको उत्तरलाई स्टोर गर्नलाई पनि काम लाग्छ है त। जस्तो उदाहरण हेरौँ, जस्तो मलाई बिरालोलाई क्लिक गऱ्यो भने चाहिँ यसले एउटा प्रश्न सोध्ने बनाउँछ है त। म जस्तो वाट्स ए नेम भनेर सोध्न लगाउँछु अनि त्यसपछि त्यसलाई सोधेको चाहिँ म फेरि एकछिनमा भन्न लगाउँछु होइन। जस्तो वाट्स ए नेम भन्यो अनि त्यसको एन्सर चाहिँ भन्न लगाउँछु। जस्तो एन्सर यहाँ तानेर यहाँ राखेँ है त। जस्तो अहिले बिरालोलाई सोधेँ नाम होइन, जस्तो मैले नाम भने ल्याऊ अब एकछिनमा मेरो नाम देखाइदिनु भयो, यस्तो खालको पनि काम लाग्छ है सेन्सिङमा। त्यसै अर्को हेरौँ, अपरेटर भनेको चाहिँ म्याथको अपरेसनहरू गर्न, जस्तो जोड घटाउहरू गर्न, दुई सङ्ख्याहरूलाई तुलना गर्न होइन, कुन ठुलो छ भनेर थाहा पाउन, त्यस्तै शब्दहरूको अपरेसन गर्न, शब्दहरूलाई जोड्न काम लाग्छ र कन्डिसन्सहरूलाई पनि जोड्न काम लाग्छ। जस्तो हेरौँ है त उदाहरण, जस्तो स्पेस थिच्दाखेरि चाहिँ म अपरेटर प्रयोग गर्छु, जस्तो यो एडवाला अपरेटर छ, तर यिनीहरू चाहिँ एक्लै प्रयोग गर्न मिल्दैन, यिनीहरूलाई प्रयोग गर्न अर्को कुनै ब्लकमा हाल्नुपर्नेमा, जस्तो मैले यो हालेँ होइन, अनि से हेलोको ठाउँमा मैले अब यो हरियोलाई लगेर राखेँ र मैले यसमा टू र यतापट्टि थ्री राखेँ भने अब के गर्छ हेरौँ त, यसले एन्सर भन्यो। जस्तो मैले अब यसमा फेरेँ है, सो यस्तो अपरेटर एड गर्ने, त्यस्तै घटाउने, मल्टिप्लाई गर्ने, यस्तो खालको, त्यस्तै तुलना गर्ने, जस्तो यो छ होइन, तुलना गर्ने नम्बर तुलनाहरू गर्ने, जस्तै यो कन्डिसन जोड्ने भयो, त्यस्तै यो जोइन गर्ने शब्दहरूलाई जोड्ने, जस्तो एप्पल र बनानालाई जोड्ने, यस्तो खालको अपरेसनहरू चाहिँ अपरेटर्सहरूमा भेटिन्छ। त्यस्तै अर्को हेरौँ, भ्यारिएबल्स, भ्यारिएबल्स चाहिँ कुनै भ्यालु अथवा सङ्ख्या र शब्दहरूलाई स्टोर गर्ने अनि त्यसपछि पछि प्रयोग गर्नलाई काम लाग्छ। जस्तो गेममा तपाईँले स्कोर बनाउनु छ, स्कोर बढेको घटेको देखाउनु छ, त्यस्तोमा चाहिँ भ्यारिएबल्सहरू प्रयोग हुन्छ है त। इक्जाम्पल हेरौँ, जस्तो मैले भ्यारिएबल्समा गएर एउटा कुनै भ्यारिएबल बनाउँदैछु, स्कोर भन्ने भ्यारिएबल बनाएँ है त। त्यसपछि यो स्कोर भ्यारिएबल चाहिँ यहाँ देखिन थाल्यो नि होइन, अहिले त जिरो छ। त्यसपछि अब मैले हरेकचोटि स्पेस थिच्दाखेरि भ्यारिएबल स्कोर भ्यालु चाहिँ एकले बढ्दै जाने बनाउनु पऱ्यो भने यसरी होइन, अब के हुन्छ हेरौँ त, स्पेस थिच्दाखेरि यसरी बढ्दै जाने भयो स्कोर होइन, यस्तो खालको गेममा प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको लिस्ट बनाउन मिल्ने होइन, केही कुराहरूको लिस्ट बनाएर त्यसमा आइटम्सहरू हाल्न मिल्ने खालको पनि बनाउन मिल्छ। जस्तो मैले एउटा लिस्ट बनाएँ इन्भेन्ट्री भन्ने, त्यसपछि त्यसमा मैले अब सामान हाल्न खोज्ने, जस्तो एउटा इन्भेन्ट्री मसँग अहिले मानौ कपी छ होइन, अनि त्यसपछि मैले स्पेस थिचेँ भने कपी थिच्यो, त्यसपछि मैले पेन्सिललाई एड गरेँ भने स्पेस थिच्दा पेन्सिलहरू थप्यो होइन, सो मेरो एउटा लिस्ट बनाएको थियो इन्भेन्ट्रीको। त्यस्तै अर्को हेरौँ, माई ब्लक्स, यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भने कुनै कुरा एकदम गरिराख्नु पर्ने अनि त्यसलाई आफ्नै खालको ब्लक बनाएर प्रयोग गर्छु होइन, रिपिट भइराख्ने कुरालाई भन्यो भने त्यस्तोमा प्रयोग हुन्छ। जस्तो अब मलाई मुभ गरिराख्नु परिरहेको छ बिरालोलाई, अनि मुभ गराउने एउटा आफ्नै खालको ब्लक बनाउँछु भन्यो भने माई ब्लक्समा जाने, यसरी मुभ भन्ने ब्लक बनाउँछु होइन, त्यसपछि ओके गरेँ है त। सो एउटा मुभ भन्ने ब्लक बन्यो आफ्नै नामको, अब यसको मुनि चाहिँ मैले कोडहरू हाल्छु, जस्तो मोसनमा गएर यस्तो गरेँ है त। अब यो मुभ भन्ने ब्लकलाई मैले प्रयोग गर्न मिल्ने भयो, जस्तो मैले अब स्पेस थिच्दा अहि यो निलो हालेको ठाउँ, अब यो पिङ्क कलरको मुभ भन्ने ब्लक मेरो ब्लक आयो है त, सो म स्पेस थिच्दा मिल्ने भयो होइन। सो यस्तो खालको आफ्नै ब्लक बनाएर प्रयोग पनि गर्न सकिने भयो है। अब
यहाँ धेरै प्रकारका ब्लकहरू छन्, त्यसको बारेमा सबै भन्नु भन्दा पनि यो चाहिँ आफैले प्र्याक्टिस गरेर हरेकमा गएर हरेकलाई प्रयोग गरेर होइन सबैमा छिरेर कसले के गर्दो रहेछ भनेर ट्राई गर्दै अनि फेल गर्दै प्र्याक्टिस गर्दै थाहा पाउने हो। हरेकलाई कसलाई केसँग प्रयोग गर्ने, कसले के गर्दो रहेछ भनेर ब्लकहरू युज गर्दा नै सिक्ने हो। कहाँ के छ भनेर याद चाहिँ गर्नु परेन होइन, आफैले यसरी एक्सप्लोर गरेर हेर्ने नै हो। अनि तर गर्दाखेरि के हुँदो रहेछ भनेर थाहा पाएको चाहिँ राम्रो हुन्छ है त। र अन्य जानकारीमा चाहिँ हामी एक्सटेन्सन भन्ने एउटा माई ब्लकको तल छ होइन, यस्तो यो निलो, अनि एक्सटेन्सन भनेको चाहिँ स्क्र्याचभित्र प्रयोग गर्न मिल्ने अरू कुराहरू पनि छन् होइन। जस्तै अब यो म्युजिकवाला एक्सटेन्सन छान्यो भने म्युजिकसँग सम्बन्धित कोडहरू आउँछ, यो पेन हाल्यो भने पेनसँग सम्बन्धित, अथवा यो मेकी मेकी भन्ने हार्डवेयरको एउटा छ भने त्यो क्लिक गर्ने मात्रै कोड आउँछ। जस्तो म्युजिकको मैले क्लिक गरेँ भने अब म्युजिकसँग रिलेटेड कोड आउने भयो कि, यो ड्रमवाला कोड आयो होइन। यस्तो यस्तो एक्सटेन्सनहरू पनि प्रयोग गर्न सक्छौँ हामीले, थुप्रै एक्सटेन्सनहरू छन् स्क्र्याचमा, त्यसलाई प्रयोग गरेर पनि अझै बढी नयाँ खालको प्रोग्रामहरू बनाउन सक्छौँ हामीले। अब छोटो रिभिजन गरौँ, हामीले चाहिँ आज कोड ब्लक्सका प्रकारहरू हेऱ्यौँ कार्यका आधारमा, त्यसमा मोसन, लुक्स, साउन्ड, इभेन्ट्स, कन्ट्रोल, सेन्सिङ, अपरेटर, भेरिएबल्स र आफ्नै ब्लक्स माई ब्लक्सहरू हेऱ्यौँ है। स्क्र्याच 5 समाप्त भएको छ आजलाई, यति नै धन्यवाद।